नमस्कार दर्शक श्रोताहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो यस सीता सिरियल नयाँ भागमा। दर्शकबिन योभन्दा अघिल्लो भागमा जब सीता र रमेश घर पास गर्न लागेका हुन्छन् त्यति बेला सीता हरिदाईलाई देखेर त्यहाँबाट एक्कासी कसैलाई केही नभनेर हिँडेकी हुन्छन्। त्यसपछि के भयो त यस भागमा भनेर जानकारी पाउनको लागि हाम्रो यस भिडियोलाई लाइक, सेयर र हामीलाई सब्सक्राइब गरेर यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। र दर्शकबिन यस भागमा रमेश पनि सीतालाई बोलाउन उनको पछाडि पछाडि जान्छन् र रमेश त्यहाँ पुगिसकेपछि सीतालाई सोध्छन्, तिमीलाई के भयो सीता, तिमी एक्कासी त्यहाँबाट हिँडेर किन आएकी भनेर। त्यतिखेरैमा सीताको मनमा पुराना कुराहरू खेल्छन् जब उनलाई हरिदाईले जबरजस्ती गरेका हुन्छन्। सीता भन्न खोज्छिन् कि हरिदाई भगवान होइन, राक्षस हो भगवानको नाममा। तर उनलाई डर लाग्छ, कतै रमेशले मैले पहिले नै किन भनेन भन्ने कुराले शङ्का पो गर्ने हो कि मलाई विश्वास पो नगर्ने हो कि भन्ने डरले उनलाई सताउँछ र उनी चुपचाप बस्छिन् र निराश हुन्छन्। निराश भएको देखेर रमेश सोध्छन्, के भयो तिमीलाई, किन यस्तो निराश भयो कि किन आए कि त्यसरी भनेर क्वेसन गर्छन्। तर सीता त्यसपछि पनि केही भन्दिनन्। उनी भन्छन्, मलाई नराम्रो लागिरहेको थियो, अहिले ठिकै छ, अब जाउँ भन्छन्। र त्यहाँबाट सीता रमेश सबै घरतिर जान्छन्। त्यहाँ गइसकेपछि हरिदाईले सीतालाई सोध्छन्, के भयो सीता तिमीलाई, मबाट केही गल्ती भयो र भनेर। तर सीता मनमा नै सोध्छिन्, गल्ती त मबाट भएको हो, मैले रमेशलाई पहिले नै सबै कुरा भन्नु पर्थ्यो भनेर। तर उनको मुख चाहिँ खुल्दैन। त्यसपछि हरिदाईले सबैलाई उनीहरूको घरतिर आफ्नै गाडीमा छोडिदिने भनेर प्रस्ताव राख्छन् र उनीहरू सबै मान्छन्। त्यसपछि उनीहरू सबै आफ्नो घरतिर जान्छन्। तर रमेशलाई भने हरिदाईले घुमाउने न्युले होटेल लिएर जान्छन् र उनलाई नास्ता खिलाउँछन्। नास्ता खाइसकेपछि रमेशले सोध्छन्, हजुरले मलाई के कुरा गर्नको लागि यहाँ ल्याउनु भएको दाइ, भन्नुहोस् न भन्छन्। र हरिले मलाई सीता मनपर्छ, म सीतासँग बिहे गर्न चाहन्छु, उसको पनि श्रीमान छैन, मेरो पनि श्रीमती छैन भन्छन्। त्यति सुनेपछि रमेश रिसाउँदै भन्छन्, तपाईँले यस्तो के कुरा गर्नुभएको, हजुरको र उसको जोडी मिल्दैन, हजुर यति बुढो हुनुहुन्छ अनि सीतालाई पनि बिहेको कुरा सुनेपछि रिस उठ्छ, यस्तो हुनै सक्दैन भन्छन्। तर हरिले भन्छन्, कति नै पो बुढो भएर म 48 वर्षको त भएँ, जोडी मिलिहाल्छ नि भन्छन्। तिमी आफ्नो साथीलाई फकाउन सक्दैनौ भनेर। त्यसपछि हरि रमेशलाई लगेर सीताको घरमा सीताको हात माग्न जान्छन्। त्यहाँ गएपछि काका भन्छन् कि सीताको जिन्दगीको निर्णय उसले नै लिन्छे, म त्यो कुरामा केही भन्न सक्दैन भन्छन्। त्यहाँबाट हरि सीताको बाटो रोक्न जान्छन् र त्यहाँ गएर भन्छन्, तिमीले त्यो सब अस्तिको कुरा कसैलाई भने पनि कसैले विश्वास गर्दैन, कसलाई भन्छौ र, उस्तै तिमीलाई दोषी भन्छन्, त्यसैले यो कुरा कसैलाई नभन्नु भनेर धम्की दिन्छन्। दर्शक श्रोताहरू, अब आउने भागमा के होला त? के साँच्चै सीताले कसैलाई भन्दिनन्? सबै जानकारीहरू पाउनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न हुन नबिर्सनुहोला। धन्यवाद।